शिवाय। कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शबिन्द कार्यक्रम वास्तुशास्त्र तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा आफ्ना जिज्ञासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। हाम्रा प्रत्यक्ष प्रसारणका दुईवटा नम्बरहरू रहेका छन्। यी दुईवटा नम्बरहरूमा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै तपाईँ घर घडेरी वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हामीलाई इमेल गर्न सक्नुहुन्छ। तपाईँ घरको नक्सा अथवा बनाइसकेको बन्दै गरेको या बनाउने क्रमको नक्सा छ भने हामीले पठाउन सक्नुहुनेछ। त्यसका आधारमा तपाईँलाई हामी उचित परामर्श दिनेछौँ। वास्तुशास्त्रमा तपाईँका परामर्शहरू तपाईँलाई प्राप्त गर्ने जुन जति पनि तपाईँका जिज्ञासाहरू छन् हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। दर्शकवृन्दका धेरै जिज्ञासाहरू छन्। मैले विगतका श्रृङ्खलाहरूमा काष्ठकलाको बारेमा व्यापक चर्चा गरेको छु। लोहकला, ताम्रकला, पाषाणकलाको सन्दर्भको चर्चा पनि हामीले गरेका छौँ र विशेष गरेर काष्ठकलाको सन्दर्भ काठको उत्पत्ति असाध्य प्राचीन मानिन्छ। शास्त्रमा भनिएको छ काठको जुन सन्दर्भ छ, काठको कलाको जुन सन्दर्भ छ, यो कलाको सन्दर्भ असाध्य प्राचीन हो। यस अर्थमा यो वास्तवमा जब पाषाणकलादेखि हामी यात्रा गर्छौँ त्यहाँदेखि बिस्तारै बिस्तारै काष्ठकला, धातुकला, लोहकलाको चर्चा हुन्छ। 64 कलामा यो सम्पूर्ण एउटा कला हो। काठका आकृतिहरू बनाउने, काठका आकृतिहरूमा चित्रहरू कुद्ने, रङ्गी बिरङ्गी त्यहाँ रङहरूको संयोजन गर्ने र त्यो काठबाट प्राप्त हुने विभिन्न प्रकारका हात हतियार औजारदेखि लिएर भाँडाकुँडा बनाउनेसम्म विभिन्न आयामहरू छन्, विभिन्न पाटाहरू छन्। यी सबै पाटाहरूका बीज पनि या ओखदी पूर्वा जाता देवेभ्यस् त्रियुगम भनेर यो एउटा मन्त्र छ। या जो देवताहरू आउनुभन्दा देवताहरूले मनुष्य धरतीमा आउनुभन्दा पहिले 3 युग पहिले वनस्पतिहरू धरतीमा उनीहरूको अस्तित्व छ। वनस्पतिमा यो भूमिमा वनस्पति 3 युग पहिले अस्तित्व, वनस्पतिको पहिले अस्तित्व आयो, फेरि जीवहरूको आयो, पानीमा चल्ने, त्यसो मनुष्यको अस्तित्वको बारेमा वैदिक विज्ञानले चर्चा गरेको छ। त्यस कारणले एककोशीय दुईकोशीय जीवको सन्दर्भको चर्चा छ। यो धेरै लामो व्याख्या हुनसक्छ तर आज हामी काष्ठकलासँग सम्बन्धित विषयलाई लिएर चर्चा गर्नेछौँ। दर्शकवृन्द, यसमा शिल्पी समुदायले सिकर्मी डकर्मी यो जुन क्रम कर्म गर्नु, शिल्पी समुदायले जुन कर्म गर्दछ काठको लागि, जुन कर्म गर्दछ यो काठको लागि गरिने प्रत्येक कर्म एउटा साधना हो। प्रत्येक जीवनका सुन्दर कलाहरूलाई, सुन्दर प्रस्तुतिहरूलाई प्रस्तुत गर्नु एउटा महत्त्वपूर्ण आयाम हो। त्यस कारणले वनस्पतिहरूमा भिन्न भिन्न प्रकारका वनस्पतिहरू छन्। पुरुषकारक वनस्पति, स्त्रीकारक वनस्पति, नपुंसककारक वनस्पतिहरू। वनस्पति स्त्रीकारक वनस्पतिहरूमा त्यो सिधै फुलेर फल्दछन् ती स्त्रीकारक वनस्पतिहरू, त्यसको संज्ञा स्त्रीकारक हो। त्यो परिवार भिन्न हुनसक्छ। जो सिधै ज्या फलिने ज्या अफला अपुख्वा ज्यास पुष्पिणी भनेर भनिएको छ। ज्या फलिने जो फलेर पहिले फल्दछ त्यसपछि फुल देखिन्छ, चिचिलाहरूबाट बिस्तारै त्यो स्वरूपमा आउँछ। त्यसमा तपाईँले विचार गर्नुभएको होला त्यो बिस्तारै जुन चिचिला आउने क्रममा धेरै वनस्पतिहरू छन्। सिधै फल्ने क्रम, फुलेर फल्ने क्रम, फलेर फुल्ने क्रम, साथसाथै फुल्दै नफुल्ने क्रम, पुरुषकारक, नपुंसककारक र स्त्रीकारक, यी तिनवटा आयामहरू छन्। र चौथो आयाममा, चौथोमा जसको सुगन्ध स्वाद केही पनि छैन त्यो उभयलिङ्गी कारक, नपुंसक भन्दा पनि अलिक परको स्थितिमा। त्यसो व्याख्या चाहिँ के गरेछ भने 4 भागमा वनस्पतिहरू छन्, तिनीहरूलाई पुरुष, स्त्री, नपुंसक र साथसाथै त्यो पुरुष पनि होइन, स्त्री पनि होइन, नपुंसक पनि होइन भने त्यो तेस्रो चौथो श्रेणीमा पर्दछ। ती वनस्पतिहरूको चर्चा पनि गरिएको छ। यी 4 प्रकारका वनस्पतिहरूको चर्चा गरिएको छ वैदिक पर्यावरण वास्तुमा। त्यस कारणले दर्शकवृन्द, वास्तुको जुन आयाम छ यस सन्दर्भमा ती काठहरू प्राप्त गर्नलाई शुभ मुहूर्तहरूको आवश्यक पर्दछ। शुभ साइतमा तपाईँले शुभ शकुन र शुभ साइतमा कुनै वनस्पतिहरूलाई काट्नु छ भने सिधै गएर ड्याङडुङ काट्ने होइन, पहिले उनलाई प्रार्थना गर्ने, फुल अक्षत आदिले पूजा गर्ने प्रार्थना, हे वनस्पति तपाईँ हाम्रो लागि उपयोगी हुनुहुन्छ, हामीलाई कल्याण गर्नुहोस्, तपाईँलाई हामी स्वीकार गर्दछौँ, सुन्दर आकृतिका झ्याल, ढोकाहरू, पलङ, विभिन्न प्रकार हाम्रो उपयोगी सामग्रीहरू हामी निर्माण गर्दैछौँ भनेर त्यो वनस्पतिलाई प्रार्थना गर्नु कति दिव्यता छ। किनकि वनस्पतिमा प्राणदायिनी शक्ति छ भन्ने सन्दर्भ त उनीहरूमा जीवन्तताको अवस्था छ, फल्ने फुल्ने
फक्रिने यो क्रम जीवन तथा त्यो वनस्पतिमा छ। त्यसकारणले दर्शकबिन ती वनस्पतिहरूलाई दिव्य भावले भनिएको छ तिनीहरू पूजा प्रार्थना पछि बल्ल त्यसलाई शुभ मुहूर्तमा काट्नु पर्दछ। काटिसकेपछि त्यसको विभिन्न प्रकारका सामग्रीहरू निर्माण गर्न सकिन्छ। प्रत्येक वनस्पतिहरूमा फूल पात बोक्रा जरा हाँगा सबै प्रकारका पञ्चाङ्ग भनिन्छ त्यसलाई। पाँचवटा अङ्ग मूल वनस्पति पाँचवटा जरा काण्ड भनिन्छ जरा जमिन मुनि जो रहन्छ त्यो जरा त्यसपछि त्यसको बोक्रा मूल काठ त छँदैछ तेस्रो र फुल र पात यो फुल र फल पात यी दिए यी पाँचवटा आयामहरू पञ्चाङ्ग भनिन्छ त्यो वनस्पति सबै प्रयोग हुनसक्छ। धेरै यस्ता वनस्पतिहरू छन् फुल पनि जरा पनि बोक्रा पनि पात पनि सबै फल पनि सबै प्रयोग हुन्छ। जो फल्दैन उनीहरूको बोक्रा मूल काठ राखिन्छ। त्यस कारणले यो पञ्चाङ्गको प्रयोग तपाईँ घरमा विभिन्न आयाममा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले प्रयोग गरिरहेको खाट होस् कुर्सी टेबल अथवा दराज मानिसलाई चाहिने जन्मदेखि मृत्युसँग काठको आवश्यकता पर्दछ। जन्मदाखेरि बालक जन्मियो त्यसलाई झुलामा राख्नु पर्यो पालकीमा राख्नु पर्यो त्यो कोक्रोमा राख्नु पर्यो बाँसको चाहियो। नेपाली परम्परामा बाँसको कोक्रो बनाउने परम्परा छ। त्यसका साथसाथै त्यो काठ र बाँसको प्रयोग यसका साथै जन्मदेखि हवन गर्नुपऱ्यो नवारण गर्नु पर्यो गर्भधान संस्कारदेखि लिएर सबैमा हवन गरिन्छ। गर्भधान संस्कार गर्दा पनि हवन गरिन्छ यज्ञमा आहुति गरेर नवदम्पतिले अग्निदेवताको स्तुति प्रार्थना गरेर गर्भधान हुन्छ। त्यस्तो यो कति संस्कारवान जीवनको परिकल्पना छ। संस्कारवान जीवन संस्कार भनेको कुनै सुन छ त्यसलाई संस्कारित गरेपछि बल्ल सुनमा शुद्धता आउँछ शुद्ध परिष्कृत हुन्छ। पानी छ त्यसमा शुद्धता आउँछ जब त्यो परिष्कृत जल संस्कारित हुन्छ। सबै विषयहरू त्यस्तै काठ पनि संस्कार गर्नुपर्दछ। त्यो संस्कार गरिसकेको प्रत्येक वनस्पतिहरू जन्मदेखि मनुष्यको जीवनमा 16 प्रकारका 42 प्रकारका भिन्न भिन्न आयामबाट चिन्तनबाट संस्कारहरू भिन्न छ। तर 16 संस्कारहरू हाम्रो मूल हुन् यसमा गर्भधानदेखि लिएर नामकरणदेखि लिएर सिमन्तनदेखि लिएर अन्त्येष्टि अन्त्य गर्दा पनि काठमै दाउरामै बाल्छन् मानिसले मानिसको शरीरलाई चितामा राखेर। यस कारणले जन्मदेखि मृत्युसँग काठको प्रयोगको विधान गरिएको छ। तसर्थ यसका साथसाथै अब दैनिक उपयोगको सामग्रीहरू पनि काठका सामग्रीहरू पुरुषकारक स्त्रीकारक नपुंसककारक विभिन्न प्रकारका वनस्पतिहरूको प्रयोग गरिन्छ। ती वनस्पतिहरूमा शक्ति छ ऊर्जा छ सामर्थ्य छ त्यसमा पनि एउटा औषधि गुण द्रव्य छ गुणधर्म छ। त्यस कारणले ती तपाईँले प्रयोग गर्ने काठका सामग्रीहरूमा पनि मूल गुणधर्म छ। त्यसले गर्दा तपाईँको जीवनमा स्वास्थ्यको दृष्टिकोणले सामाजिक दृष्टिकोणले भिन्न भिन्न दृष्टिकोणले त्यो असाध्य शुभ र पवित्र मानिन्छ। तसर्थ दर्शकबिन अहिले हामी चर्चा गर्दैछौँ हाम्रो प्राविधिक मित्रले तपाईँलाई यो काठको झ्यालहरूको बारेमा जुन हामीले लामो समयदेखि चर्चा गरेका छौँ यो फोटोको माध्यमबाट तपाईँहरूलाई यहाँ प्रस्तुत गरिराखिएको छ। वास्तवमा यो झ्याल ढोकाका विभिन्न आयामहरू छन्। नेपाली मौलिक परम्परामा यी खापाहरू स्तम्भहरू झ्यालको रूपमा प्रयोग गरिने ढोकाको रूपमा प्रयोग गरिने यो आयाम भनेको वास्तवमा यो काठका जति सुन्दर आकृतिहरू बनेका छन्। स्तम्भ छ त्यो तलको बेस जुन छ यसलाई वास्तवमा जुन मूल आधार भनिन्छ मूल आधारमा यो आधार जुन तलको बेस छ यो मूल आधार शक्ति हो यो आधार स्तम्भ भनिन्छ। यो आधार स्तम्भबाट जुन दुईवटा दायाँमा स्तम्भहरू उभिएका छन् यो स्तम्भहरू वास्तवमा आफै पनि असाध्य शक्तिशाली हुन्छन्। यस्तो खालको यस्तो खालको स्तम्भ सिधा हुनुपर्छ दायाँमा झुकेको हुनु हुँदैन। दायाँ बायाँ अगाडि या पछाडि दाहिने बायाँ कतै पनि झुकेको हुँदैन सिधा स्तम्भ हुनुपर्छ। यो दुईपट्टि कमलको पुष्प राखिएको हुन्छ तलपट्टि यो पद्माकार हो कमलको पुष्प भनेको भगवान् नारायण लक्ष्मी र नारायण भगवान् ब्रह्माजीको सृष्टिको क्रम सृष्टिको विधान गरिन्छ। त्यस कारणले यसका एक एक बुट्टाहरूमा अर्थ छ। यहाँ अष्टमङ्गलको विधान गरिन्छ यो द्वारहरूमा 8 मङ्गलको विधान गरिन्छ। त्यसमा श्रीवत्स चिन्ह नेवर इन्डिङ भनिन्छ अहिले पछिल्लो समय कुनै अन्त्य छैन श्रीवत्स चिन्ह राखिएको छ र साथसाथै श्रीवत्स चिन्ह शङ्ख चक्र गदा पद्म मत्स्य जुन जोडिएको माछाहरू साथसाथै पूर्ण कलश धर्मचक्र पद्म यी 8 प्रकारका मूल आयामहरू यहाँ न्यास गरिन्छ। त्यस कारणले अष्टमङ्गल राखेको द्वार एउटा पवित्र र शुभ मानियो। यसका साथ स्तम्भहरू राखिन्छ दायाँ बायाँ स्तम्भहरू प्रत्येक स्तम्भमा बुट्टाहरू बनाइन्छ।
यसको विज्ञान नीति छ बाहिरी कुनै पनि नराम्रो प्रभाव नपरोस्, घरभित्र कुनै नकारात्मक ऊर्जाले बास नगरोस्, कुनै भूत प्रेत विशाल डाकनी साकिनी आदि शक्तिहरू त्यो घरमा नपसुन् भनेर यस्तो प्रकारको द्वारको विधान गरिन्छ। यसका साथसाथै माथि राखेको पूर्ण कलश हो, माथि राखेको भैरवको शक्ति बाहिरको कुनै आँखा नलगाओस्, नराम्रो कसैको नकारात्मक ऊर्जाले असर नगरोस् भनेर यहाँ भैरवको आकृति राखिन्छ, कहीँ कहीँ गणेशको आकृति राखिन्छ। यस कारणले गर्दाखेरि यो प्रत्येक खापाहरूमा प्रत्येक द्वारका प्रत्येक भागको एउटा रहस्य छ दर्शकबिन्द, प्रत्येक एउटा राखिएको एउटा चित्रको त्यहाँ रहस्य छ। त्यो चित्रमा यति सामर्थ्य छ, जर अर्को तस्विर तपाईँलाई प्रेषित गर्दैछु, यदि त्यो अष्टमङ्गल भएको तपाईँले द्वार बनाउन सक्नु भएन भने अर्को खालको द्वारको विधान गरिन्छ शास्त्रमा। यो द्वारमा दायाँ बायाँ पूर्ण कलशहरू राखिएको छ, पूर्ण कलश घरबाट बाहिर निस्किँदाखेरि पूर्ण कलश अति आवश्यक मानिन्छ। त्यस कारण यसमा पनि श्रीवत्स चिन्ह कुँदिएको छ, श्रीवत्स चिन्ह जसको अन्त्य छैन, यस्तो खालको खापाहरूको प्रयोग गर्न सकिन्छ। साथसाथै घरबाट बाहिर निस्किँदाखेरि दाहिनेपट्टि गणेश, बायाँपट्टि कुमारको र साथसाथै दाहिनेपट्टि चन्द्रमा, देब्रेपट्टि सूर्यको आधार। घरबाट बाहिर निस्किँदाखेरि तपाईँको दाहिने गणेश दाहिना हुन् भन्ने हाम्रो नेपाली परम्परा छ। यस कारणले यस्तो प्रकारले द्वार मूलद्वार बनाउँदाखेरि स्तम्भहरू सिधा राख्ने र साथसाथै यहाँ जति पनि आकृतिहरू कोरिएका छन् दाहिनेपट्टि चन्द्रमा दाहिने हुन् भन्नेको आशय तपाईँको जीवनमा सुख शान्ति प्राप्त होस् भन्ने आधार छ। पूर्ण कलशको आधार भनेको पूर्ण कलशको विज्ञान के हो भन्दाखेरि पूर्ण कलश राखेपछि पूर्णताको बोध हुन्छ। तपाईँले सुख शान्ति समृद्धि यात्रामा सफलता, काममा बाधा अडचन केही छन् भने त्यो काममा बाधा अडचनहरू सबै शान्त भएर जान्छ। त्यस कारणले गर्दाखेरि कुनै विघ्न बाधा नआओस् भनेर पूर्ण कलशको आकृति या चिन्ह चिह्नित गरिन्छ। यो परम्परा दुनियाँमा कहीँ छैन दर्शकबिन। यसको साथसाथै गणेशलाई कहिले पनि यहाँ बढे बसेको गणेश, उभिएको गणेश, द्वार देवताको रूपमा गणेशलाई उभिएको पनि राख्न सकिन्छ, बसेको पनि राख्न सकिन्छ द्वारमा, किनकि गणेशलाई दाहिनेपट्टिको खापामा राख्नुपर्छ। बाहिरपट्टि निस्किँदाखेरि द्वारको दाहिनेपट्टिको द्वारमा गणेशलाई राख्नुपर्छ, निस्किँदा गणेश दाहिना हुनु पर्यो। त्यसका साथसाथै गणेशको माथिपट्टि चन्द्रमाको आकृति अति आवश्यक छ। दाहिनेपट्टि चन्द्रमा बनाएर बाहिर निस्किने तिन तहको, तिन खापाको, अष्टमङ्गलको एउटा खापा भयो, एउटा तिन तहको खापा, र बायाँपट्टि पनि पूर्ण कलश र साथसाथै कुमारलाई न्यास गरिन्छ बायाँपट्टि, किनकि देवताहरूका सेनापति पनि हुन् कुमार, शक्ति र सामर्थ्य हुन् स्कन्द कुमार, स्कन्द भनिन्छ, स्कन्द कार्तिकेय मोर्गन भिन्न भिन्न नामले भगवान् कार्तिकेयलाई भनिन्छ, र जति पनि पुराणमा सबैभन्दा महत्त्वपूर्ण पुराण स्कन्द पुराण भनिन्छ, स्कन्दको संवाद छ ऋषिसँग। स्कन्द पुराणको हिम्वत खण्डमा नेपालको महिमा छ, नेपालको हिम्वत खण्ड, मानस खण्ड र केदार खण्डको महिमा दिव्य छ। त्यस कारणले दर्शकबिन हिम्वत खण्डमा, केदार खण्डमा, मानस खण्डमा, तिनटै खण्डमा यो आयाम छ। त्यस कारणले कुमारलाई बायाँपट्टि राखिन्छ, त्यसपछि माथिपट्टि सूर्य, अग्निको प्रतीक, सारा प्रकाश र दिव्यताको प्रतीक। यो जुन चित्र छ दर्शकबिन, यहाँहरूले जुन देख्नु भएको छ चित्रमा कुदिएका एक एक बुटाहरूको रहस्य छ, एक एक बुटाहरूको रहस्य छ, एक एक बुटाको अर्थ छ। किन भन्दाखेरि यहाँ राखिएका एक एक पद्मपत्रहरू र बुटाहरूले पनि यो विभिन्न प्रकारका वनस्पतिहरू, जुन वनस्पतिको आयु दीर्घायु मानिन्छ, गुर्जोको साथसाथै पारिजातको, तुलसीको, भिन्न भिन्न प्रकारका वनस्पतिहरूको लहराहरूको यहाँ बुट्टाहरू राखिएको छ। बुट्टाहरू राख्दाखेरि प्रत्येक बुट्टाहरूमा र यो आग्लोदेखि लिएर चुकुलसम्म र यहाँ प्रयोग हुने प्रत्येक सामग्रीहरूको रहस्य छ, अर्थपूर्ण छ। त्यस कारणले दर्शकबिन यो प्रत्येक बुटाहरू हाम्रो घरमा मूल प्रवेशमा, मूल द्वारमा यदि यस्तो काठका द्वारहरू हामीले राख्यौँ भनेदेखि वास्तवमा त्यसले तपाईँको कति आनन्द दिन्छ, र काठका द्वार मात्र राखेन, द्वार देवताको पूजा गरेर राख्नुपर्ने हुन्छ दर्शकबिन। द्वार विन्यास गर्दाखेरि, मूल ढोका राख्दाखेरि त्यो घर नयाँ बनाइसक्नुभयो अथवा बनाउने क्रममा हुनुहुन्छ, द्वार राख्नु भएको छैन भने द्वार देवताको पूजा हुन्छ, या विघ्न विनाशक भगवान् गणपतिको र कार्तिकेयको पूजा हुन्छ। गणेश लक्ष्मीको आकृति पनि राख्न सकिन्छ, दाहिनेपट्टि गणेश राखेर बायाँपट्टि लक्ष्मीलाई राख्न सकिन्छ, कार्तिकेयको ठाउँमा कार्तिकेयलाई माथि शिरमा राख्न सकिन्छ, माथि गणेशलाई राखेर दायाँ बायाँ शिव र पार्वतीलाई पनि राख्न सकिन्छ, नारायण र नारायणलाई राख्न सकिन्छ, त्यो चित्रमा अङ्कित गर्न सकिन्छ। त्यस कारणले शिव पार्वती, नारायण, नारायणी, गणेश त्यही हुनुपर्छ होइन, मात्र के हुन्छ नि, द्वार भनेको दुईवटा समान रूपमा शिव र शक्ति, गणेश र गौरी, लक्ष्मी र नारायण, सीता र राम, राधा र श्याम, यो सारा जोडाहरू प्रकृति र पुरुषको सन्तुल,
सारा देवी देवताहरूको अवस्था चित्र अङ्कित गरेपछि बाहिरी नराम्रो तत्त्व त्यो घरभित्र प्रवेश गर्न सक्दैन, घरमा अशान्ति हुँदैन। अब यो द्वार राखिसकेपछि कमसेकम विशेष पर्वहरूमा, विशेष पर्वमा केही नगर्ने, शुद्ध पवित्र जलले त्यो द्वार पुस्ने, सफा गर्ने, गङ्गाजल, गङ्गा आदि हाम्रो जुन परम्परा छ, गण्डकीको जल, कर्णालीको जल, सप्त गण्डकी, सप्त कोशी र सप्त कर्णाली, सात सातवटा नदीको सङ्गम छ, सप्त कर्णाली, सातवटा नदी मिलेर सप्त कर्णाली बनेको छ। कर्णाली एउटा मात्र छैन, यसका साथसाथै कर्णाली, सप्त गण्डकी, सातवटा नदीहरूको सङ्गम नै जल मिलेर सप्त गण्डकीको जुन आयाम छ, यसका साथ सप्त कोशी, सातवटा नदी मिलेर सप्त कोशी बनेको छ, एक्काइसवटा नदीहरूको देश, आज भगवान् शिवको जुन मस्तिष्कको देश भनिन्छ नेपाल, भगवान् शिवको ब्रेन मस्तिष्क यहाँ स्थित छ। भगवान् पशुपतिनाथ सारा देवताहरूको ब्रेन मस्तिष्क हो, त्यो मस्तिष्क आज के छ, एक्टिभ, अनएक्टिभ छ, एक्टिभ छैन, सक्रिय छैन। त्यसकारण यज्ञ चाहिन्छ, अनुष्ठान चाहिन्छ, साधना चाहिन्छ, ठुला ठुला यज्ञ अनुष्ठानहरू हामीलाई चाहिन्छ जसले हाम्रो मस्तिष्कलाई सक्रिय बनाओस्। मस्तिष्कको सक्रियता हुने बित्तिकै हामीले संसारमा ठुलो परिवर्तन र रूपान्तरण ल्याउन सक्छौँ, किनकि प्रज्ञा र चेतनाको स्थितिले मानिसलाई उच्चतम बिन्दुमा पुर्याउन सक्छ। त्यस कारणले दर्शकबिन हामीले द्वार राख्दाखेरि पनि त्यो द्वार देवतालाई त्यो सरसफाइ गरेर तत्समय देवतालाई, जुन देवता राखेको छ तत्समय देवतालाई दायाँपट्टि बायाँपट्टि सबै देवतालाई टिका लगाइदिने, चन्दन लगाएर सामान्य चन्दन लगाउने, धेरै फोहोर गर्ने होइन द्वारमा, साथसाथै द्वार देवतालाई स्मरण गर्ने र बाहिरपट्टि द्वारको ठिक अगाडिपट्टि सानो ठाउँमा वास्तुको मूल द्वारमा वास्तुको एउटा मङ्गल राख्नुपर्छ। वास्तु मङ्गल अति आवश्यक छ। त्यसमा अष्टदल पितलमा बनाएको, ढुङ्गामा बनाएको अष्टदल राखेर त्यहाँ पूजा गर्ने, त्यहाँ टेकिन सक्छ के हुनसक्छ भन्ने मानिस चिन्ता, त्यसमा केही दोष छैन, किनकि उनको स्थान नै त्यही धरतीमा त्यही ठाउँमा हो अगाडिपट्टि। अहिले पनि विशेष पर्वमा तपाईँले यहाँ काठमाडौँ, ललितपुर, भक्तपुर अथवा अन्य देशका कुनै पनि ठाउँमा जुन जनघनत्व छ, यो वास्तवमा त्यहाँ अहिले पनि परम्परागत रूपमा त्यो द्वार देवताको पूजा हुन्छ। विशेष पर्वहरूमा त्यहाँ खानेकुराहरू चढाइन्छ, विभिन्न प्रकारका सामग्रीहरू अर्पण गरिन्छ ती द्वार देवतालाई, बाहिर आएका अभ्यागतलाई, अतिथि अथवा भूत प्रेत पिशाच आदि गरेका सम्पूर्णलाई बाहिर चढाइन्छ। यो परम्परा दुनियाँमा कहीँ छैन, किनकि उहाँ अभ्यागतको लागि पनि र साथसाथै आउने कुनै पनि अदृश्य शक्तिको लागि पनि, त्यो ऊर्जाको लागि पनि त्यहाँ भोजन चढाइन्छ। अष्टमी, चतुर्दशी, औँसी यो क्रममा शक्तिको उपासकहरूले, देवीको उपासकहरूले, शक्ति र शिवको उपासक, नारायण र नारायणीको उपासक, गौरी र गणेशको उपासक, सूर्य र सौर परम्परा, विभिन्न आयामहरू छ, विभिन्न मत पन्थ सम्प्रदायले जसरी पनि यो धरतीको पाँच तत्त्वलाई स्वीकार गरेर तत्समय देवताको यजन्त पूजन गरेका हुन्छन् भिन्न भिन्न नामबाट। त्यसकारण दर्शकबिन यसरी द्वारको विन्यास गरिएको छ। यसका साथसाथै द्वारका साथसाथै झ्यालको विधान पनि गरिन्छ। झ्यालहरू राख्दाखेरि झ्यालमा यहाँहरूले देख्न सक्नुहुन्छ चित्रमा विभिन्न प्रकारका झ्यालहरूको विधान गरिन्छ। यो वास्तवमा आँखी झ्यालहरूको र साथसाथै द्वार देवताहरू यहाँबाट बाहिरीको बाहिर सहरको गतिविधिलाई हेर्ने, यहाँ देवताहरूको विन्यास गरिन्छ। सृष्टिको तिनवटा आधारलाई यहाँ राखिएको छ, ब्रह्मा विष्णु महेशको आधार, साथसाथै सम्पूर्ण देवता र देवी दैवी शक्तिहरूको आधार, साथसाथै सम्पूर्ण सुरक्षाको लागि बाहिरी कुनै पनि विजातीय तत्त्वबाट हामीलाई असर नहोस् भनेर सुरक्षाको लागि यहाँ भैरव र भैरवी शक्तिलाई आह्वान गरिन्छ, कुमार र कौमारी शक्तिलाई आह्वान गरिन्छ, कुमार र कुमारी शक्ति, गण र गौरी शक्तिलाई आह्वान गरेर द्वार देवता विराजमान गराइन्छ कि सहरको गतिविधि के छ, उनीहरूको अवस्था के छ, यो आधारमा यसरी कुमारीको परम्पराको पूजाको परम्परा र साथसाथै भिन्न भिन्न आयामका जति छन् यी विविध काठका जो सामग्रीहरू बनाइन्छ राखिन्छ, यसको आधार के हो भन्दाखेरि मानव जीवनमा सबै प्रकारको उत्साह, आनन्द, प्रेम, सद्भाव, मैत्री, करुणाको भाव चाहिन्छ। यस कारणले दर्शकबिन यस्ता झ्यालहरूको विन्यास गरिएको छ, सुन्दर आकृतिहरू बनेका छन्। सुन्दर आकृति बाहिरी नकारात्मक ऊर्जाको बाटो बस्नको लागि, साथसाथै बाहिरबाट सुन्दरताको लागि पनि, सुन्दरताको लागि पनि यो विधान गरिएको छ। झ्यालको विधान सुन्दर आकृतिहरू निर्माण गरेर काठका विभिन्न कलाहरू कुँदेर त्यो काठका कुँदेका कलाहरूमा त्यो त्यसमा विज्ञान छ, त्यसमा आनन्द छ। तपाईँ गहिरिएर हेर्नुहोस् त त्यो शिल्पीले कति ध्यानपूर्वक एक एक कलाहरूलाई त्यहाँ विन्यास गरेको छ, कति एकाग्रता चाहिन्छ त्यो नि शिल्पी समुदायलाई सबैभन्दा धेरै वास्तुशास्त्रमा असाध्य धेरै सम्मान गरेको, सिकर्मी, डकर्मी आदि जति पनि यो काठको, धातुको, लोहाको काम गर्नलाई सबैभन्दा सम्मान गरेछ, उनको सर्वप्रथम पूजनीय छन् उनीहरू भनिएको छ, सुन्दर आकृतिहरू बनाएर। त्यस कारणले यसका साथसाथै अर्को सन्दर्भ छ, तपाईँले मूलद्वारमा
नाग पनि नाग नागिन भूत प्रेत पिशाच बाहिरी नकारात्मक तत्वबाट असर नहोस् भनेर एउटा चित्र यहाँ प्रेषित गर्दैछौँ। यो प्रेषित गर्दाखेरि यो भैरवी शक्ति र साथसाथै बाहिरी नकारात्मक ऊर्जाबाट कुनै पनि हाम्रो नकारात्मक ऊर्जाले हामीलाई असर नगरोस् भनेर मकरहरूको दुईपट्टि दायाँ बायाँ मकर मकर भनेको गोही गोहीले सम्पूर्ण रूपमा रक्षा गरेको त्यो घरलाई गोहीले रक्षा गरेको साथसाथै त्यहाँ गणेश कुमार गणेश लक्ष्मी र कुमार तिनटै शक्तिहरूलाई राखिएको त्यो माथिल्लो भागमा जसलाई तोरण पनि भनिन्छ। यसका साथसाथै यहाँ आकाश भैरवको भैरवी शक्ति र विशेष गरेर योगिनी शक्तिहरूको भिन्न भिन्न शक्तिहरू छन् यहाँ भैरवी शक्ति योगिनी शक्तिको स्थापना र साथसाथै यो पूर्ण कलशमाथिको अवस्थामा यसरी जुन विन्यास गरिन्छ दर्शकबिन्दु यसको आधार के हो भन्दाखेरि बाहिरी नराम्रो शक्तिले कुनै पनि त्यो घरमा प्रवेश नगरोस् नकारात्मक ऊर्जाले हामीलाई दुःख नदियोस् र भनेर यस्ता प्रकार आकृतिहरू यस्ता चिन्हहरू यहाँ राखिन्छ। पछिल्लो समय यस्ता चिन्हहरू काठका यस्ता चिन्हहरू बनाउन नसक्ने सन्दर्भ भएपछि काठको महँगाई बढ्यो नभएपछि मानिसहरूले कागजमा ल्याएर नाक टाँस्न थाल्नु नाक टाँस्ने विधान त नेपालले संसारलाई नाक पूजाको विधान नेपालले संसारलाई दिएको छ। नेपालले स्वाभिमान गर्ने र गौरव गर्ने कति विषय छन् दर्शकबिन कति हो कति विषय छन्। यस कारणले काष्ठकलाको जुन यो अनुपम नमुना छ काष्ठकलाको जुन अनुपम नमुना छ प्रत्येक घरको माथिल्लो भागमा द्वारभन्दा माथिल्लो भागमा देहली विनायक त्यहाँ गणेश कुमार लक्ष्मी भैरव भैरवी शक्ति मकर यसका साथसाथै भैरवी र भैरव शक्ति कुमार र नागकन्याहरू देवकन्याहरू ऋषिकन्याहरूले त्यहाँ स्तुति गरेको विभिन्न आकृतिहरू बनाउन सकिन्छ वास्तुशिल्प शास्त्रमा। यो नेपाली रैथाने र मौलिक हो यो असाध्य पवित्र मानिन्छ यसले सामर्थ्यको तपाईँ सामर्थ्यशाली हो भन्ने कुरा त्यहाँ स्थापित हुन्छ समृद्धि र सामर्थ्य त्यहाँ जोडिएको छ। सामर्थ्य अनुसार हामीले कसैले चित्र बनाएर र यसरी काष्ठका विभिन्न आकृतिहरू बनाएर हामीले राख्न सक्छौँ दर्शकबिन। त्यसरी गृह निर्माण गर्दाखेरि काठका विभिन्न आकृतिहरू निर्माण गरेर राख्दाखेरि तपाईँको स्वाभिमान र गौरवको अनुभूति हुन्छ र हजारौँ हजार वर्षको हाम्रो परम्परा पनि रक्षित हुन्छ। त्यस कारण यो सन्दर्भ यसका साथसाथै अन्य झ्यालहरू विभिन्न प्रकार खापाहरू छन् झ्यालहरू छन् त्यो झ्यालहरू पनि स्तम्भहरूलाई व्यवस्थित गरेर त्यहाँ विभिन्न सुन्दर आकृतिहरू कुदेर त्यहाँ राखेको अष्टदल अष्टपदमा अष्टमङ्गललाई विन्यास गरेर यसका साथसाथै त्यो शक्तिले सारा त्यो शक्तिले उठाइरहेको स्थिति सामर्थ्यशाली जुन शक्ति शक्तिशालीले त्यो झ्याललाई उठाइरहेको अवस्था त्यो भनेको यहाँको जुन मौलिक र रैथाने छ त्यसभित्रको दर्शन के छ दर्शनको बारेमा त चर्चा गरिनेछ। विभिन्न झ्यालहरू तपाईँले अहिले अर्को झ्याल पनि एउटा तपाईँलाई यहाँ प्रस्तुत गरिएको छ यसमा तीन प्रकारका ब्रह्मा विष्णु महेश काली लक्ष्मी सरस्वती र साथसाथै तीन युग सत्य त्रेता द्वापर यो सारालाई बुझाउँछ यो तिनवटा झ्यालले। यस कारणले झ्यालको सङ्ख्या विषम सङ्ख्यामा राख्ने विधान पनि त्यसरी हो बिचमा एउटा र दायाँ बायाँ गर्दा तिनवटा झ्यालको सङ्ख्या राखिन्छ बिचको खुल्दैन दायाँ बायाँ खुल्छ अथवा तिनटै खुल्न सक्छ। यो आधारमा झ्यालको विन्यास गरिएको छ तलपट्टि सारा शक्तिहरू सामर्थ्यहरू छन् यसका साथसाथै यहाँ जुन शक्तिले देवकन्या राक्ष यक्षकन्या गन्धर्वकन्या नागकन्याहरूले त्यो उसलाई उठाइरहेका छन्। यो भित्रको विज्ञान के हो भन्दा त्यो उठाइरहेका छन् त्यो सामर्थ्यलाई तपाईँको सौभाग्यलाई तपाईँको समृद्धिलाई उठाइरहेका छन् र शक्ति र सामर्थ्य त्यसमा जोडिएको छ र साथसाथै यो प्रत्येक आकृतिहरूमा प्रत्येक चिन्हहरूमा जो पद्म आकृति बनाइएको छ कमलको पुष्प हिमाली क्षेत्रमा पाइने कमल पुष्प हिमाल यो नदीमा पाइने कमल र रुख कमल दुई खालका कमलहरू छन्। धेरै दर्शकलाई कमल भन्दाखेरि त्यो नदीमा मात्र हुने कमल रुख कमल पनि नेपालको रैथाने हो त्यो रैथाने वनस्पति हो त्यस कारणले ती पुष्पको आकृति अष्टमङ्गल आठ दिशाबाट रक्षा होस् भनेर पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशानबाट हाम्रो रक्षा होस् भनेर अष्टमङ्गलको स्थापना गरिन्छ अष्टदल राखिन्छ। अष्टदल राखेर विभिन्न सुन्दर आकृतिहरू नागको स्वरूपहरू विभिन्न प्रकार लता गुल्म पत्रहरूको आकृतिहरू चिन्हहरू चिन्हित गरिन्छ। यसको विज्ञान के हो भन्दाखेरि त्यसको आधार भनेको भिन्न भिन्न छन् यस कारणले त्यो झ्याल आँखी झ्याल मूल झ्याल स्तम्भ अनुसार यो यसरी आँखी झ्यालको विधान पनि मयूराकार झ्यालहरूको विधान गरिन्छ। यो चाहिँ एउटा झ्याल तपाईँहरू सामान्य प्रस्तुत हुँदैछ दर्शकबिन्द यो झ्याल वास्तवमा यो असाध्य सम्पूर्ण ब्रह्माण्डलाई यसले उठाएर राखेको छ सारा ब्रह्माण्डको शक्तिलाई यसले विन्यास गरेको छ यहाँबाट हावाभित्र जाओस् भनेर एउटा सन्दर्भ साना साना पालहरू राखिन्छ त्यहाँबाट हावाहरू भित्र जाओस् बाहिरभित्र बाहिर होस् अक्सिजनको मात्रा अथवा प्राणदायिनी शक्तिको गतिभित्र बाहिर होस् भन्ने एउटा सन्दर्भ। दोस्रो सन्दर्भ यो स्थिर भएपछि यसको आधार भनेको बाहिरी कुनै पनि विजातीय तत्त्वले त्यहाँ प्रवेश नगरोस् भनेर यसरी आकाशको प्रतीक भनेर राखिन्छ अष्टमङ्गल राखिन्छ श्रीवत्स चिन्ह यहाँ विन्यास श्रीवत्स चिन्ह बिचमा न्यास गरिएको छ। श्रीवत्स चिन्ह भनेको कहिले पनि त्यो अन्त हुँदैन त्यो असाध्य ब्रह्माण्डको सारा शक्ति
सूर्यको शक्ति, चन्द्रमाको शक्ति, साथसाथै पृथ्वी जल तेज वायु आकाशको शक्ति, यहाँबाट घरभित्र जाओस्, पृथ्वीको जलको दैवी शक्तिहरूको प्रवेश होस्, दैवी शक्ति र सम्पूर्ण सकारात्मक ऊर्जाहरू घरभित्र प्रवेश गरोस् भनेर आँखी झ्यालहरू राखिन्छ दर्शकबिन्द। यसरी आँखी झ्यालहरूको प्रयोग पनि हाम्रो मौलिक हो नेपाली रैथाने मौलिक परम्पराको यति सुन्दर आकृति हेर्नुहोस् त कस्तो लाग्छ, कति दिव्यता छ, ध्यानपूर्वक हेर्नुहोस् त कति दिव्यता छ। यो तिनटै युगलाई प्रतिनिधित्व सत्य त्रेता द्वापर काली लक्ष्मी सरस्वतीलाई जसरी गरे जस्तै सारा ब्रह्माण्डको शक्तिलाई प्रतिनिधित्व गर्दछ, त्यो सकारात्मक ऊर्जालाई आफूतिर आकर्षित गर्दछ दर्शकबिन्द। यस्ता प्रकारका जुन झ्यालहरू छन्, आँखी झ्यालहरू छन् मयूरकार मयूराकार झ्याल छ, मयूरको आकृति बनाएको, अष्टमङ्गलमा श्रीवस्त्र चिन्ह बनाएको, शङ्ख चक्र गदा पद्म आदि कुनै पनि एउटा आकृति राखेर पनि त्यसमा आँखी झ्यालहरू बनाउन सकिन्छ। त्यसमा आठवटा प्वालहरू राखिएको छ, आठवटा प्वाल अष्टमङ्गलको आठवटा प्वालहरूमा आठ प्रकार मङ्गल घरभित्र प्रवेश गरोस् भनेर, र विशेष गरेर दस दिशाबाट आएको सकारात्मक ऊर्जा, सूर्यको चन्द्रमाको नवग्रहको ऊर्जा, साथसाथै पृथ्वी जल तेज वायु आकाशको सारा ऊर्जा तपाईँ घरभित्र समाहित होस्, सकारात्मक ऊर्जाले बास गरोस् भनेर यसरी राखिएको हुन्छ दर्शकबिन्द। यो सन्दर्भको चर्चा त हामी गर्ने नै छौँ। अहिले भने छोटो विश्रामको समुख आइसकेको छु, विश्रामपछि पुनः आउने छु। दर्शकबिन्द, हामी त्यो झ्यालमा पनि मयूरको अष्टमङ्गलमा भिन्न भिन्न मङ्गल चिन्हहरूको प्रतीकको बारेमा हामी चर्चा गरिरहेका छौँ। काष्ठकलाको बारेमा र आज विशेष गरेर वास्तुशास्त्रमा मात्र हामी काष्ठकलालाई लिएर हाम्रा मौलिक जुन नेपालको जुन मौलिक स्वाभिमानपूर्वक हामीले बचाएर राखेको जुन कला छ, साहित्य छ, सिर्जना छ, साथसाथै यो परम्पराको बारेमा हामी चर्चा गरिरहेका छौँ। वास्तवमा सिकर्मी र शिल्पी समुदायले जति पनि मेहनत गरेका छन् दर्शकबिन, यो वास्तवमा कुनै अवर्णनीय छ। उनीहरूको एकाग्रता र त्यसमा गरिने बुट्टा, त्यसमा प्रत्येक काममा त्यसको कुनै बहुमूल्य छन्। कला संस्कृतिको कुनै मूल्य हुँदैन, त्यो त बहुमूल्य हुन्छ। कला संस्कृति त सभ्यता त्यही थियो, यो कुनै मूल्य नै हुँदैन। कला संस्कृति सभ्यता कुनै मूल्य हुन्छ। त्यस कारणले शिल्पी समुदायका प्रत्येक पल पल यसका लागि पूर्ण जीवन समर्पित गर्ने त्यो गुरुकुल जुन परम्परा छ, परम्परागत रूपमा भनेको गुरुकुल, पिता हजुरबाबाट सिक्दै सिक्दै नातिसम्म जुन आएको छ परम्परा, कुनै विश्वविद्यालयमा पढाइ हुँदैन, कसरी बुट्टा काट्ने, कसरी के गर्ने, त्यो क्रम के छ भने उनीहरूको सिक्दै बुझ्दै हेर्दै त्यो गुरुकुल परम्परा हो। कसैलाई गुरु मानेर फेरि सिक्दै आएर मानिसहरूले यो कामलाई अगाडि बढाइराख्नु भएको छ। त्यस कारणले गौरव बोध गर्नुपर्छ हामीले स्वाभिमानपूर्वक। र एउटा अर्को झ्यालको बारेमा पनि यहाँ चर्चा गरौँ दर्शकबिन्द। कहिलेकाहीँ भावपूर्ण बनिन्छ, कारण के हुन्छ भने यहाँको सभ्यता र संस्कृति यति समृद्ध र यति गौरवशाली छ। यसमा मयूरको जुन आकृति छ दर्शकबिन्द, यो पनि हामीले झ्यालको रूपमा प्रयोग गरिनेछ। यसमा मयूर नाचिरहेको अवस्था, मयूर नाच्दा कसरी, मयूर किन मयूर नाच्छ भन्दाखेरि ऊ जब ऊ प्रसन्न हुन्छ, प्रकृतिमा जसले आनन्दको अनुभूति गर्यो भनेदेखि त्यो वसन्त ऋतुमा भिन्न भिन्न ऋतुहरूमा उसले वसन्तको त्यो आगमनको लागि यो स्वागतको लागि यो वास्तव मयूरको आकृति र यहाँ देवकन्याहरूले स्तुति गरिरहेका छन्। भैरव र भैरवी शक्तिहरूले त्यहाँ बाहिरीबाट आउने कुन नकारात्मक ऊर्जाबाट नकारात्मक प्रभावभित्र नआओस्, घरभित्र नआओस् भनेर यो रक्षकको रूपमा छन् भने मयूर आकारको यो झ्याल असाध्यै महत्त्वपूर्ण मानिन्छ। प्राय यो हाम्रो समृद्धिको सूचक पनि हो। यसका साथसाथै दायाँ बायाँका स्तम्भहरूमा सुन्दर आकृति दिव्य बुटाहरू कुँदिएको छ। यसमा यी बुटाहरूमा पनि पाँच तत्त्व, पृथ्वी जल तेज वायु आकाश, पाँच तत्त्वले दायाँपट्टि, पृथ्वी जल तेज वायु आकाश पाँच तत्त्वले बायाँपट्टि, यो सारा यसलाई अडियाएको छ। पाँच तत्त्वले धरती अडिएको छ। यसको दार्शनिक बारेमा दार्शनिक पक्ष छ। यस साथसाथै माथि शक्ति, यो देव मन्दिरहरूमा प्रयोग हुने झ्यालहरू, घरमा पनि यस्तो प्रकारको झ्यालहरूमा जस्तै भयानक आकृतिहरू भएका पनि बाहिरी रूपमा राख्न सकिन्छ तर घरभित्र नराख्नु भन्ने विधान छ वास्तुमा। र दैवी शक्तिमा दुर्गाको शक्ति, यो नवदुर्गा र भैरव र भैरवी शक्तिको आकृतिहरू चिन्हहरू यहाँ राखिन्छ। यी चिन्हहरू सम्पूर्ण यसमा देवलीलाको, देवलोकको देवलीलाको प्रसङ्ग यहाँ बुट्टामा आकृतिमा कोरिएको छ, कुँदिएको छ। यस कारणले गर्दाखेरि यो सारा आकृति रक्षक पनि यहीँ छन्, संहारक पनि यहीँ छन्, विनाशक पनि यहीँ छन् र साथसाथै करुणाकर पनि यहीँ छन्। त्यस कारणले त्यो सुन्दर आकृतिमा सम्पूर्ण देवलीला, सारा दिव्यताको बोध त्यहाँ देखिन्छ, त्यो भाव त्यहाँ प्रकट भएको छ। त्यस कारणले गर्दा यस्ता झ्यालहरू राख्नुपर्ने हुन्छ दर्शकबिन्द। कमसे कम पनि यसरी राख्दाखेरि वास्तुको जुन नकारात्मक ऊर्जा छ बाहिरबाट आउने, त्यो ऊर्जा त समाप्त हुन्छ नि हुन्छ, र ती सुन्दर आकृतिले पनि त्यो आनन्दको अनुभूति हुन्छ, उत्सव आनन्द। देवताहरूले उत्साहित भएर तपाईँ देवकन्या, नागकन्या, यक्षकन्याहरू त्यहाँ बसेर दिव्य विस्तुति प्रार्थना गरून्,
सम्पूर्ण पृथ्वी जल तेज आकाशको प्रतिनिधि प्रतीकको रूपमा त्यहाँ त्यो झ्यालमा ढोकामा ती सारा प्रतीक चिन्हहरूमा आकृतिमा राखिएको छ भने कति दिव्यता छ। तपाईँको घर साक्षात मन्दिर जस्तो देवालय जस्तो बनेको छ। त्यस कारणले दर्शकबिन यो बडो दिव्यताको जुन बोध छ, यो वास्तवमा हाम्रा जुन परम्परागत मान्यताहरू छन् यसमा वास्तवमा यी मान्यताहरू हाम्रा मौलिक जुन मान्यताहरू छन् यी मान्यताहरूमा यी विभिन्न प्रकारका द्वारहरूको विभिन्न प्रकार ढोकाहरूको जुन चर्चा गरिन्छ त्यसमा विशेष मुहूर्तमा राखेर तत्सम्बन्ध देवताको आह्वान गरिन्छ। जलका देवता, अग्निका देवता, अग्नि पनि एउटा देवता स्वरूप, त्यहाँ प्रतिनिधित्व गर्ने देवता, पृथ्वी शक्तिलाई प्रतिनिधित्व गर्ने देवी दैवी शक्ति, सूर्यलाई प्रतिनिधित्व गर्ने सूर्यको शक्ति, साथसाथै वायुलाई प्रतिनिधित्व गर्ने वायुको शक्ति, सारा शक्तिहरूको सामर्थ्य त्यहीँ छ। एकीकृत शक्ति त्यहाँ आएको छ। त्यस कारणले एकीकृत शक्ति र सामर्थ्य त्यहाँ देखिन्छ। त्यस कारणले दर्शकबिन एउटा अरू दिव्य झ्या ढोकाको प्रयोग तपाईँहरूले यसरी प्रयोग गर्न सक्नुहुन्छ। त अर्को ढोका तपाईँहरूको सामने प्रस्तुत भइरहेको छ। यो ढोकामा दाहिने बायाँ पूर्ण कलश र कुमार दुईजना दायाँ बायाँबाट दिव्यताले स्वागतको लागि प्रार्थना गरेर विभिन्न आकृतिहरू तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ देखाइएका आकृतिभन्दा भिन्न आकृतिहरू पनि बनाउन सकिन्छ, तर त्यसमा दर्शन र दृष्टिकोण हुनु पर्यो। स्वागतको लागि यहाँ बसिरहेका छन्। साथसाथै अष्टमङ्गलको चिह्नहरू प्रतीक चिह्नहरू माथि राखिएको छ। द्वार देवताहरूलाई सप्त ऋषिहरूको परिकल्पना गरिएको छ। अष्टमङ्गल र अष्टविनायकको परिकल्पना छ। साथसाथै माथि द्वार देवतामा यस्तो भागमा भिन्न भिन्न आकृतिमा गणेशको स्थापना गरिन्छ, भैरवको स्थापना गरिन्छ, कुमार कार्तिकको स्थापना गरिन्छ र साथसाथै दायाँ बायाँ दैवी शक्तिको लागि दायाँपट्टि र बायाँपट्टि भैरव र भैरवी शक्तिलाई स्थापना गरिन्छ र साथसाथै पूर्ण कलश राखिन्छ। यो प्रत्येक आकृतिमा एउटा दर्शन छ, जीवन्तता, जीवन्त संस्कृति छ, जीवन्त भावहरू छन् र साथसाथै यसमा एक प्रकारको सम्पूर्ण दार्शनिक दृष्टिकोण छ। दर्शकबिन हेर्दाखेरि तपाईँलाई सुन्दर आकृति मात्र लाग्छ, तर भित्र गहिरो जुन दार्शनिक दृष्टिकोण छ यो दिव्य छ। यस कारणले द्वार राख्दाखेरि यो प्रत्येक आयाममा हामीले विचार गर्नुपर्छ। प्रत्येक आयाममा त्यो दार्शनिक दृष्टिकोण छ। त्यस कारणले पूर्वजहरूले, वास्तुशिल्पी शास्त्रीहरूले, हाम्रा ऋषि महर्षिहरूले, आचार्यहरूले यी सारा द्वारहरूलाई दुईतिर खोल्नेलाई द्वार भनिन्छ, एकतिर मात्र खोल्नु हुँदैन। यदि सुन्दर घर गृहस्थ चाहने व्यक्तिले जहिले पनि ढोका राख्दाखेरि दुईतिर दुईवटा पल्ला खुल्ने राख्नुपर्छ। एउटा मात्र पल्ला खुल्ने कहिले पनि राख्नु हुँदैन, एकपट्टि मात्र खुल्ने राख्नु हुँदैन। सुन्दर गृहस्थीको, यदि सुन्दर गृहस्थीको कामना गर्दै हुनुहुन्छ भने र घरमा सुख शान्ति चाहनुहुन्छ, समानान्तर शक्ति त्यसमा पनि एउटा शिवको शक्ति, एउटा शिवाको शक्ति, गौरी र गणेशको शक्ति, लक्ष्मी र नारायणको शक्ति भनेर यसरी पुरुष र स्त्री समान हुने, एक रक्तका दुई पाङ्रा हुन् भने जस्तै त्यो द्वार पनि समान रूपमा चाहिन्छ। कुनै पनि आकृति दाहिने र बाँको कुनै पनि छोटो लामो छोटो हुनुहुँदैन, सानो ठुलो हुँदैन। त्यो तौलको आधारमा पनि, आकृतिको चिन्हको आधारमा पनि चिन्ह पनि समान चाहिन्छ। त्यस कारणले त्यसलाई द्वार भनिन्छ। एउटा घरमा सुन्दर गृहस्थको लागि पति पत्नी बिच त्यो प्रेम, त्यो आत्मीयता, त्यो करुणा र त्यो आत्मीय भाव चाहिन्छ। जति पुरुषको दायित्व छ त्यति स्त्री जातिको दायित्व छ, प्रत्येक पुरुषमा जति। यस कारणले भगवान् शिवले के गर्नुभयो, अर्धनारीश्वर देखाइदिनु भयो संसारलाई। आधा म शिव हुँ, आधा म शिवा हुँ। शिव र पार्वतीको जुन अर्धनारीश्वर देख्नुहुन्छ दर्शकबिन, यो दृष्टि वैदिक कालदेखि नै चलेको, यो शरीरको सारा दुई पार्टमा एक पार्ट दाहिनेपट्टिको पार्ट शिव, बायाँपट्टिको पार्ट शिवा, यो सारा शक्ति। त्यसैले त्यो द्वारमा पनि दुईवटा द्वारको दुईवटा पल्लाहरू खुल्नु पर्यो। खुल्दाखेरि भित्रपट्टि खुल्नु पर्यो, बाहिरपट्टि है देवताहरूको प्रवेश, त्यहाँ राखिएका देवताहरूको प्रवेश भित्र गएको हुन्छ, फेरि बाहिरभित्र गर्ने क्रममा खुल्ने क्रम पनि भित्रपट्टि खुल्नुपर्छ द्वार। त्यो झ्याल खुल्दा बाहिर खुल्नुपर्छ, झ्याल भित्र खोल्ने बाहिर खोल्ने, के वास्तुशिल्प शास्त्रमा के पाएको छ नि, झ्याल तपाईँ बाहिर खोल्ने बनाओस्, ढोका तपाईँ भित्र खोल्ने बनाओस् भनेर भेटाइएको छ वास्तुशिल्प। त्यो सम्भव छैन भने के आकृति चिन्हहरू राखेर, त्यो त्यसको आकृति चिन्हहरू स्वस्तिक अष्टमङ्गल राखेर त्यसको दोष निवारण गर्न सकिन्छ। यसका साथसाथै द्वारको सम्बन्धमा स्तम्भ राख्ने र यी प्रत्येक चित्रहरूलाई चित्रमा दार्शनिक दृष्टिकोण छ। सनातन हिन्दू वैदिक परम्पराको मान्यतामा दुईवटा आयाम छन् यो धर्ममा। सनातन जुन धर्म छ यसमा यो एउटा दार्शनिक दृष्टिकोण छ, एउटा जीवन पद्धतिसँग, जीवन मूल्य र मान्यतासँग जोडिएको छ। दार्शनिक दृष्टिकोण यस अर्थमा छ दर्शकबिन कि प्रत्येक चिन्हहरू, प्रत्येक आकृतिहरू, प्रत्येक कर्मको एउटा आयाम छ, त्यो कर्मको एउटा आयाम छ, आधार छ, भिन्न भिन्न आधारहरू छन्, त्यो प्रत्येक आधारहरू छन् कर्मका। यसका साथसाथै अर्को सन्दर्भ छ त्यसको, दार्शनिक दृष्टिकोण। सुन्दर आकृति तपाईँ दैलो झ्याल ढोकाको सुन्दर आकृति मात्र देख्नुभएको छ, देख्नुहुन्छ,
यसरी सुन्दर आकृतिहरू तपाईँ विभिन्न प्रकारको अर्को आकृति पनि यहाँहरू सामने प्रस्तुत गर्दैछु। यसमा हेर्नुहोस्, यसमा विभिन्न आयामहरू छन्। शिवजीको जसरी पूर्ण कलश तलपट्टि राखेर दायाँ बायाँ पूर्ण कलश राखेर माथि शिवलिङ्गहरू बनाउने भिन्न भिन्न आयाममा सप्तऋषिहरू र यो बाहिरपट्टि राखेको पाँच तत्त्वका पृथ्वी जल तेज वायु आकाशको पाँच तत्त्व र माथिभरि गणेशको स्थापना गरेर कति छन् भने यसमा 57 प्रकारका झ्यालको र 57 प्रकारका ढोकाहरूको चर्चा गरिएको छ दर्शकले। त्यसमा 108 प्रकारका आकृतिहरूको चर्चा गरिएको छ वास्तुशिल्पशास्त्रमा। यस कारणले गर्दाखेरि कति प्रकारका छन् तपाईँको राशिअनुसार, तपाईँको नक्षत्रअनुसार, तपाईँको रुचिअनुसार यी विभिन्न झ्यालहरू बनाउन सकिन्छ। यसमा दुईवटा विषय चाहिँ छोड्नु हुँदैन, पूर्ण कलश कहिले पनि छोड्नु भएन र कार्तिकेय र कुमारलाई छोड्नु भएन, अरू आकृतिहरू तपाईँ परिवर्तन गर्दै जानुहोस्। द्वार देवता भनेको भगवान् गणेश र कुमार हुन्, यसमा भैरव र भैरवी शक्तिहरू हुन् र पूर्ण कलश अति आवश्यक छ। त्यस कारण यस्ता द्वार बनाउँदाखेरि सम्पूर्ण शिवलिङ्गै लिङ्ग स्थापित गरेर यो आकृतिहरू यहाँ कुर्न सकिन्छ। यसमा पनि यो प्रत्येक आधारहरू छन् र यसको दार्शनिक दृष्टिकोण पनि के छ भने तपाईँ कुन प्रकारको, कुन प्रकृतिको घर निर्माण गर्दै हुनुहुन्छ त्यसअनुसार तपाईँ त्यो घरको नाम अनुसार पनि त्यसको मूल ढोकाको आकृति, त्यसमा चिन्ह कोरिने चिन्हहरूलाई तपाईँले भिन्न भिन्न प्रयोजनमा प्रयोग गर्न सक्नुहुन्छ। ती चिन्हहरू भिन्न भिन्न हुनसक्छन्, तपाईँको रुचिअनुसार हुनसक्छन्। कहीँ नारायण र नारायणीको शक्ति हुनसक्छ, कहीँ गौरी र गणेशको शक्ति र सामर्थ्य देखाउन सकिन्छ, कहीँ शिव र शिवाको, कहीँ सीता र रामको भिन्न भिन्न आकृतिका, सूर्य र चन्द्रमाको, पूर्ण कलशको, भैरव र भैरवी शक्तिको विभिन्न आधारहरू छन् र यी 57 प्रकारका आधारहरू छन् दर्शक। 33 प्रकारका आधार त प्रष्ट रूपमा छन् भने उपप्रभावहरू लेखेर 57 प्रकारका हुन्छ। ती झ्यालहरू 57 प्रकारका, ढोका 57 प्रकारका, अरू 57 प्रकारका किन त, त्यसमा बडो दिव्यता छ। पाँच पञ्चतत्त्वको प्रतीक, सात सप्त मातृका, सप्त सिन्धु, सूर्यको सातवटा रश्मि र सूर्य सातवटा स्वरको प्रतीक मानेर 57 प्रकारको मानिस छ। कस्तो दृष्टिकोण देखिएको छ, कति लामो दृष्टि छ, त्यो सामान्य अङ्कमा पनि कति लामो गहिरो दृष्टि छ त्यसमा। पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व, पाँचमा, सातमा विशेष सप्त मातृका, सप्त सिन्धु, सप्त रश्मि, सातवटा स्वर, सारे ग म प, सातवटा रङ, सूर्यको सातवटा रश्मि, सारालाई लिएको छ। त्यस कारण सारा आयामहरू जोडिँदै जाँदाखेरि अष्टवसु, सबै अष्टवसु र साथसाथै द्वादश आदित्य, एकादश रुद्र, अश्विनी कुमार, सारा गरेर 33 प्रकारका सारा देवता जोडेर त्यो आकृतिहरूमा पनि त्यसरी दिव्यताको दृष्टिकोण छ। कति दिव्य दृष्टिकोण राखिएको छ, हाम्रा पूर्वजहरूले एक एक विषयमा कति गहिराईले चिन्तन गर्नुभएको छ। यस कारण देखिँदा तपाईँले सुन्दर एउटा झ्याल देख्नुहोला, सुन्दर ढोका देख्नुहोला र तर वास्तुशिल्पशास्त्र भनेको छ त्यसमा एउटा दर्शन छ, त्यसमा एउटा दृष्टि छ। त्यस कारणले सनातन हिन्दू वैदिक जुन परम्परा छ यसको परम्परामा कुनै पनि कार्यको, कुनै पनि तपाईँ काम गर्नुहोस्, सामान्यभन्दा सामान्य कर्म यदि शास्त्र सम्मत छ भने त्यसमा दार्शनिक दृष्टिकोण छ, त्यसमा जीवन पद्धति त छ र साथसाथै जीवन्त संस्कृति पनि त्यसमा छ, जिउँदो संस्कृति त्यसमा छ, त्यसमा दार्शनिक दर्शन छ। यस अर्थमा दर्शन छ कि त्यसका प्रत्येक एक एक विषयको व्याख्या अध्याय अध्याय जान सकिन्छ। त्यस कारणले दर्शकबिन हामीले पनि काठका जुन सुन्दर आकृतिहरू कुँदिएका झ्याल ढोकाको प्रयोग गरेर हामीले वास्तवमा एक प्रकारको सामर्थ्यको र साथसाथै बाहिरी नकारात्मक ऊर्जाबाट बस्नको लागि पनि असाध्य महत्त्वपूर्ण मानिन्छ। अब जसको सामर्थ्य छ उहाँले निर्माण गर्ने, नहुनेले पनि वास्तुमा भनिएको छ। यदि तपाईँसम्म सामर्थ्य छैन, त्यति गर्न सकिएको छैन भने पनि सारा भौतिक हो नि यो त, वास्तु त सारा भौतिक हो, त्यसमा आध्यात्मिक दर्शन छ तर त्यसमा भौतिक काठ, भौतिक पदार्थ हो, काठ, माटो, फलाम, सारा आयामहरू र आकृतिमा जुन कुदिने आकृतिमा त्यसमा अध्यात्म छ, फेरि त्यो भौतिकवाद र अध्यात्मवादको सन्तुलन छ त्यहाँ। त्यस कारणले दर्शकबिन भौतिकी र अध्यात्मको जुन चिन्तन छ त्यो अध्यात्मले, आध्यात्मको गहिराईले, त्यसको प्रभावले सम्पूर्ण चराचर जगत चलायमान छ। तसर्थ दर्शकबिन यी सारा वास्तुका आयामहरूमा हामीले यी द्वारहरू, द्वार देवताहरूको आह्वान, यजन पूजन, रक्षक हुन हाम्रा, यस कारणले सुरक्षा पनि हो, रक्षा पनि हो, त्यसमा दुईवटा आयाम। घरमा तपाईँ द्वार राख्नुहुन्छ, दैलो राख्नुहुन्छ, त्यो तपाईँको सुरक्षा हो, बाहिरी कुनै पनि किट नराम्रो प्रवेश नगरोस्, कोही अनावश्यक व्यक्तिहरूको प्रवेश नहोस्, बाहिरी कुनै जीवजन्तुबाट घरभित्र कुनै हानि नोक्सान नहोस्, तपाईँ आनन्दको निन्द्रा लाग्न सकोस्, आनन्दपूर्वक बस्न सक्नुहोस् र सुरक्षा, रक्षा र सुरक्षा दुइटै छ। यसरी द्वारको विधान गरियो सुरक्षाको लागि,
अब तपाईँ कहीँ जाँदै हुनुहुन्छ, ताला चाबी लगाएर तपाईँ घरबाट निक्लिनुहुन्छ, त्यो सुरक्षाको दृष्टिकोण हो भने त्यो घरभित्र प्रवेश गर्ने व्यक्ति सुरक्षित छ या छैन, त्यहाँ बस्ने व्यक्तिले त्यो बन्द गर्दाखेरि पनि त्यो सारा आयामहरू छन्। चन्द्रमा र सूर्यको शक्ति, सम्पूर्ण मातृका गणहरूको शक्ति त्यहाँ द्वारमा विन्यास गरिन्छ वास्तु पूजा गर्दाखेरि दर्शन। तसर्थ यी प्रत्येक कलाकृतिहरूको आयाम भनेको मानवको हितका लागि छन्, मानव समुदायको कल्याणका लागि छन्। दार्शनिक दृष्टिकोणहरू समाज र वास्तवमा आफ्नो व्यक्तिगत जीवनको लागि तपाईँले कति आनन्दको अनुभूति गर्नुहुन्छ। द्वारमा बसेर तपाईँ आनन्दपूर्वक एक एक कला र एक एक बुट्टालाई हेर्नुहोस् त, तपाईँले ठुलोभन्दा ठुलो समस्या तपाईँको सुल्झिएर जान्छ। त्यो द्वारमा कुँदिएका आकृतिहरूलाई तपाईँ भावपूर्ण हेर्नुहोस् त, त्यहाँ सामान्य देखिनु होला तर एक एक विषयमा तपाईँ चिन्तन गर्नुहोस् कति गहिराई छ त्यसमा, कति त्यसमा प्रत्येक शिल्पीहरूको कति मेहनत छ। त्यति मात्र होइन, त्यसभित्रको जुन दार्शनिक दृष्टि छ कति दिव्य छ, कति पारमार्थिक छ। यस कारणले दर्शकबिन यो सन्दर्भ, यसका साथसाथै अन्य सन्दर्भहरू पनि छन्। झ्यालहरूको प्रयोगमा पनि यो तिनवटा शक्तिको स्रोतको रूपमा पनि यहाँ तपाईँहरू सामान्य आइरहेको छ। तिनवटा शक्तिको स्रोतको रूपमा पनि ब्रह्मा विष्णु महेश काली लक्ष्मी सरस्वती यो सारा आकृतिहरूमा यो देख्न सकिन्छ। यो आकृतिहरूमा यो देखिएको झ्याल अथवा ढोकामा पनि तपाईँले यसरी प्रयोग गर्न सक्छ। केही पनि राख्नु भएन भने पनि त्यो प्रकारमा माथिपट्टि ज्वाला, दिव्य ज्वालाहरू बलिरहेको भनेपछि ऊर्ध्वगामी शक्ति त्यहाँ आइरहेको छ। त्यसका साथसाथै यो विशेष गरेर चारवटा प्वाल, यतापट्टि चारवटा यो के हो भन्दाखेरि दर्शकबिन, यसको आधार के हो भन्दाखेरि पृथ्वी जल तेज वायु आकाश पाँच तत्त्व छ, त्यसमा चार तत्त्व घरभित्र त्यो हाम्रो सुरक्षा गरोस् भनेर यसरी पनि झ्याल एउटा ढोका राख्न सकिन्छ। सबै देवताको आकृति मात्र नबनाएर यसरी पनि राख्न सकिन्छ, जो तिनवटा शक्तिलाई आधान गरिन्छ र दायाँ बायाँ तल दायाँ बायाँ चाहिँ कुमार कार्तिकको शक्ति माथि गणेशको शक्तिलाई माथि स्थापना गर्न सकिन्छ। यसरी पनि वास्तुको जुन वास्तुशिल्पशास्त्रमा यी सारा काठका प्रत्येक बुट्टाहरूमा यति गहिरो विज्ञान छ, गहिरो चिन्तन छ दर्शकबिन। प्रत्येक बुट्टामा पुष्पको आकृति, फुलका आकृतिहरू, कमलको पुष्प यहाँदेखि यहाँसम्म कमलको फुलको आकृति बनाइएको छ। त्यो सुन्दर घरमा बस्ने व्यक्ति सधैँ फुलिराखुन्, फलिराखुन्, उन्नति प्रगति समृद्धिको यात्रामा अगाडि बढिराखुन्, कुनै पनि विघ्न बाधा नआओस् भनेर यी चित्रहरूले दर्शाइरहेका छन्। यो यसमा दर्शन छ, त्योभित्र विज्ञान छ। यस कारणले दर्शकबिन यस्ता प्रकारका आकृति भएका भिन्न भिन्न तपाईँले आफ्नो द्वारलाई यस्तो बनाउन सक्नुहुन्छ, जसले वास्तुको सकारात्मक ऊर्जा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै वास्तुशिल्पशास्त्र अनुसार यो प्रत्येक द्वार देवतालाई आह्वान गरेर यजन गरेर द्वार कहिले पनि दायाँ बायाँ ढल्केको हुनु भएन, अगाडि झुकेको हुनु भएन, पछाडि झुकेको हुनु भएन, त्यसमा त्यस्तो प्रकारको हुनु पऱ्यो र सुरक्षित हुनु पऱ्यो। र काठको प्रयोग गर्दाखेरि पनि असाध्य दरार, सबल, सशक्त काठको प्रयोग गर्नु पऱ्यो। त्यसमा किरा लाग्ने प्रकारको काठ हुनु भएन, त्यसमा औषधि गुणद्रव्यहरू मिलाउनु पऱ्यो। यसरी यसको काठको सुरक्षित हुनु पऱ्यो, त्यो हजारौँ वर्ष टिक्न सक्छ। यस कारणले दर्शकबिन हामीले यो वास्तुमा पनि विभिन्न चिन्हहरूको प्रयोग गरिन्छ। त्यसमा ढोका चिन्ह प्रयोग गर्दाखेरि श्रीवस्त्र चिन्हको प्रयोग असाध्य महत्त्वपूर्ण मानियो। शङ्ख, चक्र, गदा, पद्म यी वास्तवमा यी नारायण र नारायणीकी शक्तिहरू त्यहाँ आधान हुन्छ, उनीहरूलाई आह्वान गरिन्छ र पूजा गरिन्छ। त्यो शक्तिले किन राखिएको त दर्शकहरूलाई जिज्ञासा स्वाभाविक हुनसक्छ। त्यो जिज्ञासा किनकि यी सारा जति पनि यी चित्रहरू छन् दर्शकबिन, यसमा पहिलो त तपाईँको रक्षा सुरक्षाको सन्दर्भ हो। दोस्रो कुरा, जति पनि बाहिरी नकारात्मक ऊर्जालाई बाहिर नै छेक्दछ, त्यो ऊर्जा बाहिर नै रोकिन्छ, त्यो घरभित्र प्रवेश गर्न सक्दैन। तेस्रो आयाम के हो भन्दा त्यसमा सुन्दर आकृतिले तपाईँ दिव्यताको बोध पनि हुन्छ। चौथो आयाम के हो भने त्यसमा प्रत्येक विन्यास गरेका देवताहरू तपाईँको रक्षाको लागि निरन्तर त्यहाँ लागिरहेका छन्। त्यहाँ गणेशलाई सिद्धि बुद्धि सहित भएका, रिद्धि सिद्धिले युक्त भएका भगवान् गणेश त्यहाँ विराजमान हुनुहुन्छ। कुनै विघ्न बाधा नआओस् र विघ्न नहोस् भनेर गणेशको स्थापना, द्वार विनायकको स्थापना। यसका साथसाथै अर्को सन्दर्भ, कुमार कार्तिकेय स्कन्द उहाँलाई किन राखिएको भन्दाखेरि, तपाईँ जहिले पनि क्रियाशील बन्नुहोस्, निरन्तर लागिराख्नुहोस्, अगाडि बढिराख्नुहोस्, कहिले पनि तपाईँ आफ्नो कामबाट पछाडि नहट्नुहोस्, जुनसुकै परिस्थिति आए पनि निरन्तर लागिराख्नुहोस् भनेर त्यो दर्शन। कुनै पनि परिस्थितिमा तपाईँ विफल हुनुभयो, दुःख पाउनुभयो भने पनि कहिले पनि तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्, लागिराख्नुहोस्। निरन्तर चरैवेति चरणमै मधुबिन्द त्यही भनेर भनिएको छ, निरन्तर लागिराख्नुहोस् भनेर यो कुमारको तस्विर। नागहरूको किन त
त्यो भयानक नागहरूको तस्बिर किन त त्यो द्वारमा दैलोमा झ्यालमा ढोकामा किन? नागहरू हाम्रा रक्षक हुन्, प्रकृतिको इकोसिस्टमलाई उनीहरूले चलायमान गरिरहेका छन्। त्यस कारणले नागहरू पनि हाम्रोलाई आवश्यक छन्, जीव जन्तुहरू पनि आवश्यक छन्। यसका साथसाथै त्यहाँ फुलबुट्टाहरू किन आवश्यक त? ती झ्याल ढोकाहरूमा बुट्टाहरू किन आवश्यक भन्दाखेरि, जहिले पनि लहराहरू जसरी फैलिएर अगाडि बढ्छन्, उनीहरू जसरी विस्तारित हुन्छन्, सुरक्षित हुन्छन्, पात, लहरा, फुल, बोक्रा, डाँट सबै प्रयोग हुन्छ। त्यस कारणले गर्दा तपाईँको जीवन पनि उन्नतिको यात्रामा अगाडि बढ्दै जानुहोस् भनेर त्यो पातहरूको प्रयोग गरिएको छ। यसका साथसाथै अब त्यसमा विभिन्न प्रकार जीवजन्तुहरू किन त? प्रश्न स्वाभाविक हो। त्यो जीवजन्तुहरू किन भन्दाखेरि, त्यहाँ मयूर सबैभन्दा सुन्दर पङ्क्षी मयूर मानिन्छ। ऊ नाचे मयूरको मयूर झ्याल मयूर नाचेको भनेको ऊ प्रसन्नताको स्थितिमा त्यो घरमा बस्ने मानिसहरू प्रसन्न हुन् भनेर मयूरको आकृति। भैरवीको र भैरवको किन त भन्दा, बाहिरी नकारात्मक तत्त्वले कुनै पनि असर नगरोस् भनेर भैरवी शक्ति र भैरव शक्तिलाई आधान गरिन्छ, आह्वान गरिन्छ। यो आयाम। यसका साथसाथै त्यहाँ अष्टमङ्गल किन त? आठै दिशाबाट हाम्रो मङ्गल होस् भनेर ती झ्याल ढोकामा अष्टमङ्गल अथवा गणेश, लक्ष्मी, सूर्य र चन्द्रमा, गौरी र गणेश सबैको आकृति किन भन्दा, तत्समय तपाईँको रुचिअनुसार तपाईँले त्यहाँ आकृतिहरू बनाउन सक्नुहुन्छ। कलश किन भन्दा, पूर्णताको बोध, पृथ्वी जल तेज भए आकाश सारा तत्त्वहरू समाहित छ कलशमा, ब्रह्मा विष्णु महेशको शक्ति सारा, यस कारणले पूर्ण कलश। यसका साथ अष्टमङ्गल सबैतिरबाट हाम्रो मङ्गल होस्, कल्याण होस्, करुणा सबैतिरबाट हामीलाई प्राप्त होस् भन्ने सन्दर्भ। यसका साथसाथै किन त यो प्रत्येकको किनको उत्तर छ दर्शन। त्यस कारणले त यही हो दार्शनिक दृष्टिकोण, यही हो दर्शन, यही हो जीवन्तता र जीवन मूल्यहरू यसैमा छन्। र यी सारा काठका आकृतिहरू पनि हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छन् दर्शन। तसर्थ प्रत्येक आकृतिहरूमा गहिरो विज्ञान छ, गहिरो दर्शन छ। साथसाथ फुल बुट्टाहरू हामीले विभिन्न प्रकार बुट्टाहरू हामीले देख्छौँ। त्यहाँ शिवलिङ्ग राखिएको छ, शिव सारा सृष्टि स्थिति र प्रलयका कारक, सृष्टि स्थिति प्रलय शिव र शिवाबाट आउँछ। ब्रह्मा विष्णु महेशको जुन पौराणिक साहित्यले ब्रह्माजीले सृष्टि, विष्णुले रक्षा, रुद्रले संहार, त्योभन्दा जब तपाईँ शैव तन्त्रमा जानुहुन्छ, सृष्टि स्थिति र विनाश भगवान् शिव र शक्ति मिलेर गर्नुहुन्छ। र यस कारणले दार्शनिक र विचारहरू भिन्न होला, तर मूल स्रोत के हो भन्दाखेरि वेद। वेदले दृष्टि जुन दिएको छ, वेदको जुन दृष्टिकोण छ, यो वास्तवमा यति दिव्य छ दर्शन। प्रत्येक आयाममा, प्रत्येक आकृतिहरूमा, प्रत्येक प्रकृतिहरूमा, प्रत्येक त्यसका आकृतिहरूमा, झ्याल ढोका अथवा प्रत्येक कलाकृतिहरूमा त्यसमा दर्शन छ। यसका साथसाथै त्यहाँ भैरवी शक्तिहरूलाई आधान गरिन्छ। बाहिरी नकारात्मक ऊर्जा वा नकारात्मक शक्तिबाट बस्ने एउटा सन्दर्भ छ भने, दोस्रो सन्दर्भ त्यसभित्रको त्यो शक्ति तपाईँको त्यो ठाउँमा छ, तपाईँ जहाँ बस्नु भएको छ तपाईँको घरमा त्यो शक्तिले बास गरेको छ। भनेपछि बाहिरी तत्त्वले कहिले, गणेश त्यहाँ हुनुहुन्छ, कुमार त्यहाँ हुनुहुन्छ, नागकन्या, देवकन्या, विभिन्न यक्षकन्याहरू त्यहाँ छन्, कुबेर भगवान् साक्षात् त्यहीँ तपाईँ घरमा बस्नुभएको छ, विराजमान हुन्छ, आकृतिमा विराजमान हुनुहुन्छ, कुबेरको त्यहाँ सामर्थ्य छ, कुबेरको शक्ति त्यहाँ छ। यस कारणले दर्शन कुबेरको शक्ति त्यहाँ छ भने धन धान्य कि देवी भगवती लक्ष्मी पनि त्यहाँ हुनुहुन्छ। त्यो आकृतिहरूमा धन धान्य कि देवी लक्ष्मीको वास छ, कुबेरको वास छ, साथसाथै अन्य देवताहरूको त्यहाँ विन्यास गरिएको छ, मूर्तिहरू आकृतिहरू बनाइएको छ भने सोच्नुहोस् तपाईँ कति सुरक्षित हुनुहुन्छ। सारा शक्तिले तपाईँलाई अड्याइरहेको छ, किनकि अदृश्य शक्तिहरू हामी देख्छौँ तर बोध गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। अदृश्य शक्ति तपाईँले बोध गर्न सक्नुहुन्छ कर्म सिद्धिको मार्गबाट, साधनाको उच्चतम यात्राबाट तपाईँले त्यो बोध गर्न सक्नुहुन्छ। मनको स्थिति, बुद्धिको अवस्था र चित्तको अवस्था कति माथि छ तपाईँको, सांसारिक प्रपञ्चमा घेरिएको चित्त छ, मस्तिष्क तपाईँको सात्विक छ, राजसिक छ, तामसिक छ, कुन प्रकारको छ, तपाईँको मन कुन प्रकृतिको छ, मन तपाईँको सात्विक छ अथवा मन तामसिक छ, मन राजसिक छ, कुन प्रकारको मन छ, तपाईँको बुद्धि कस्तो छ, सात्विक मन छ, तामसिक मन छ, राजसिक मन छ, या कुन प्रकारको तपाईँको मन छ, तपाईँको मनको, बुद्धिको, शरीरको अवस्था, तपाईँको शरीर सात्विक शरीर छ, तामसिक शरीर छ या राजसिक शरीर छ, वात पित्त कफको मात्र के धेर छ, वातको मात्र धेर छ कि पित्तको या कफको के मात्र धेर छ, त्यो सारा सन्तुलन कायम कसरी हुन्छ भन्दाखेरि, यस्ता आकृतिहरूको विन्यासले एक एक वास्तुमा घरको पलङदेखि लिएर घरको आन्तरिक सजावटदेखि लिएर बाहिरी बनावटको सन्दर्भ, सजावट र बनावटको सन्दर्भ र सन्तुलन व्यवस्थित छ। त्यस कारणले दर्शकबिन यो सन्दर्भ सारा आयामहरूमा, यी सारा काठका आकृतिहरूमा यसरी छ कि वास्तवमा
सुत्ताखेरि सिरान पूर्वतिर गरेर सुत्ने, प्राक्शिरो विद्या दक्षिणतिर गर्ने, पश्चिमतिर चिन्ता बढाउनु हुन्छ, पश्चिमतिर सिरान नगर्ने, उत्तर सिरान गर्नु हुँदैन भनिएको छ। त्यसका सिरान गर्दाखेरि पनि कसरी गर्ने, पूर्वतिर सिरान गरेर सुत्ताखेरि प्रज्ञा चेतनाको विस्तार हुन्छ भनिएको छ। त्यस कारणले प्रत्येक आयाममा बाहिरी सजावटदेखि भित्री सजावटमा पनि दर्शविद सारा विज्ञान र दार्शनिक दृष्टिकोण छ दर्शविद। त्यस कारणले गर्दाखेरि वास्तुशिल्पशास्त्रमा आज हामीले काष्ठकलासँग सम्बन्धित र जीवन दर्शनका विविध पाठहरूमा चर्चा गऱ्यौँ दर्शविद। यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।